इमेज फर्मेसन बाई रिफ्र्याक्सन। म एउटा मूल मन्त्र भने रिफ्र्याक्सनबाट जुन क्वेसन जसरी आए पनि हामीले युज गर्ने एउटा मात्रै फर्मुला हो, म्यू इक्वल्स टु रियल डेप्थ अपन अप्यारेन्ट डेप्थ। जुन जस्तो क्वेसन आयो भने पनि हामीले युज गर्ने फर्मुला यही एउटा हो, रिफ्र्याक्टिभ इन्डेक्स इक्वल्स टु रियल डेप्थ अपन अप्यारेन्ट डेप्थ। त्यसको लागि त्यही युज गरेर यहाँ तल दुईटा फर्मुला लेखिदिएको छ होइन। अब यसको बारेमा थोरै चर्चा गर्छु म। जस्तै यहाँ सर्फेस अफ वाटर भयो, यो तलपट्टि यो पानी पोखरी, माथिपट्टि हावा। सर्टेन हाइटमा हाम्रो यहाँ चरा छ अरे, सर्टेन डेप्थमा हाम्रो यहाँ फिस छ अरे। क्वेसन कस्तो हुन्छ भने जस्तो यो एक्स हाइटमा मानौँ, यो वाई हाइटमा मानौँ है त। क्वेसन कस्तो हुन्छ भने अब यो फिसले यो बर्डलाई देख्दाखेरि यो हाइटमा देख्दैन, अफकोर्स डिफ्रेन्ट हाइटमा देख्छ। अनि यो बर्डले फिसलाई हेर्दाखेरि यो डेप्थमा देख्दैन, अफकोर्स फरक देख्छ। अब यो बर्डले फिसलाई हेर्दाखेरि यो थोरै माथि उठेको जस्तो देखिने होला होइन। सो यसको हाइट वाई ड्यासमा देख्ने होला। सिमिलरली यो फिसले बर्डलाई हेर्दाखेरि यसको हाइट थोरै माथि गएको जस्तो देख्ने होला। सो एक्स ड्यास हामीलाई क्वेसनले के सोध्छ भने यो एक्स ड्यास र वाई ड्यास निकाल्न भन्न सक्छ, अथवा यसैसँग रिलेटेड अरू क्वेसनहरू सोध्न सक्छ। यसको लागि हामीले सिम्पली गर्ने के हो, म्यू इक्वल्स टु रियल डेप्थ अपन अप्यारेन्ट डेप्थ। जस्तै मानौँ बर्डले हाम्रो फिसलाई हेरिरहेको छ अरे। यस्तो केसमा के हुन्छ भने यसको एक्चुअल हाइट कति थियो वाई, अप्यारेन्ट हाइट कति भयो वाई ड्यास। यसको रिफ्र्याक्टिभ इन्डेक्स म्यू माने मैले है त। भने म्यू ड्यास इक्वल्स टु वाई बाई म्यू आयो। देयरफोर बर्डले आफूभन्दा कति तल देख्ने रहेछ भने एउटा त एक्स, बिकज यो हाइट पनि एड गर्नु पर्यो, एक्स प्लस वाई ड्यास हाइट देख्ने होला। यो भनेको एक्स प्लस वाई बाई म्यू। यसै गरी आएको, यही एउटा सिम्पल फर्मुला युज गरेर आएको। अब यसलाई चाहिँ यहाँ फर्मुलाको रूपमा लेखिदिएको छ बर्डले फिसलाई हेरेको केसमा। सिमिलरली यदि फिसले बर्डलाई हेऱ्यो भने के हुन्छ त भने यस्तो केसमा रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ अप्यारेन्ट डेप्थ अपन रियल। यस्तो किन भयो त भने हाम्रो यो रिफ्र्याक्टिभ इन्डेक्स भनेको जस्तै रेयरबाट डेन्सरमा आउँदाखेरि हो म्यू इक्वल्स टु रियल डेप्थ अपन अप्यारेन्ट डेप्थ। रेयरबाट डेन्सर मिडियममा आउँदाखेरिको फर्मुला हो म्यू इक्वल्स टु रेयर बाई अप्यारेन्ट डेप्थ। अब यहाँ त केस उल्टो पर्यो नि त, डेन्सरबाट रेयरमा गइरहेको छ। यदि फिसले बर्डलाई हेरिरहेको छ भने त यो त मुनिबाट माथि जानु पर्यो नि त, यसरी फ्रम डेन्सर टु रेयर जानु पर्यो रे अफ लाइटलाई। त्यस्तो केसमा के हुन्छ म्यू इक्वल्स टु अप्यारेन्ट डेप्थ अपन रियल डेप्थ। त्यही हो अप्यारेन्ट डेप्थ अपन रियल डेप्थ। देयरफोर एक्स ड्यास कति आयो एक्स म्यू। अब यो उसले कति देख्ने होला, एउटा त आफ्नो हाइट वाई देख्छ, त्यसपछि उसको अप्यारेन्ट डेप्थ देख्छ एक्स ड्यास। सो वाई प्लस एक्स म्यू। यहाँ त्यही फर्मुला लेखिदिएको छ। सिम्पली हामीले बुझ्नु पर्यो जस्तो क्वेसन आए पनि यदि क्वेसन रिफ्र्याक्सनसँग रिलेटेड छ भने हामीले युज गर्ने फर्मुला एउटै हो, म्यू इक्वल्स टु रियल डेप्थ अपन अप्यारेन्ट डेप्थ। यदि रेयरबाट डेन्सरतिर गइरहेको छ भने, यदि डेन्सरबाट रेयरतिर गइरहेको छ भने अप्यारेन्ट डेप्थ अपन रियल डेप्थ।